नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई मेरो नयाँ च्यानल एकदमै फ्रेस ASITO YouTube भन्ने च्यानल देखाउन गइरहेको छु र आजदेखि चाहिँ म यसमा तपाईहरुलाई YouTube को सम्पूर्ण जानकारीहरू दिनेछु अनि त्यसपछि मेरो अर्को च्यानल पनि छ एक्सप्लोरर जुन चाहिँ मोनेटाइज भइसकेको छ तपाईहरुलाई म त्यो पनि देखाउँछु हैन @explorer अनिस भन्ने चाहिँ मेरो चाहिँ यो चाहिँ मोनेटाइज भइसकेको च्यानल हो हैन यसमा चाहिँ मेरो जम्मा 2.71k सब्स्क्राइबर छ भन्ने वाच आवर पनि पुगिसकेर यो चाहिँ मोनेटाइज भइसकेको छ र यसको पिन पनि आएपछि म तपाईहरुलाई देखाउने छु र मेरो जर्नीमा अब यसमा के भयो कसो भयो म सबै यो ASITO YouTube भन्ने च्यानलमा भन्दै जानेछु र तपाईहरुलाई सबै प्रोसेसहरु सिकाउँदै जानेछु कसरी ग्रो गर्ने कसरी वाच आवर बढाउने हैन सम्पूर्ण कुराहरु यसमा चाहिँ तपाईहरुलाई म सिकाउँदै जानेछु कृपया एकचोटि सब्स्क्राइब बटनलाई प्रेस गरेर राख्नु होला चाँडै नै अरु भिडियोहरुसँग तपाईहरुसँग पनि भेट्ने छु र भिडियोहरु पनि ल्याउने छु भन्दै आजलाई बाइ बाइ